हेलो एन्ड नमस्ते सम्पूर्णमा वेलकम छ मेरो मिनी ब्लगमा। आज चाहिँ हामी सीताकाल जान लागेको अनि मैले लगाएको साडी चाहिँ मेरो कान्छी बुहारीले ह्याप्पी न्यू इयरमा दिएको। फेरि पनि बुहारीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। कस्तो देखिएको छ। अब चाहिँ हामी सीताकाल जान लागेको। हाम्रो काकी लिली कुदेर आउँदै हुनुहुन्छ मक्ख पर्दै। अनि हामी एकैचोटि अब क्याम्पस पुग्यौँ। यहाँ चाहिँ 7 क्लासमा हुँदा फुटबल खेलेको मैले पनि याद आयो। अनि त्यसपछि छ हाम्रो शङ्खसभा जिल्लाको मुटु सीताकाल जाने बाटोमा रहेको भ्यागुते ढुङ्गा। फाइनली हामी चाहिँ सीताकाली मन्दिर पुग्यौँ। अब हामी पूजा गर्छौँ। प्रवेशद्वार हुँदैछ हाम्रो चाहिँ झन्डै साडी खिस्केर भिजो। अस्ति दसैँमा आउँदा नि गएको थिइनँ नि त म चाहिँ, त्यही भएर अहिले जाउँ लागेर बुवा मम्मी काकीलाई लिएर गएको। बहिनी चाहिँ गएन। म चाहिँ पूजाको सामान रेडी गर्न थालेँ। पूजाको सामान रेडी भयो। अब हामी पूजा गर्नतिर लाग्दैछौँ। राम्री आमा। अब सुरुमा चाहिँ गणेश भगवानको पूजा गर्दैछौँ। त्यसपछि शिवालयमा गएर जाँदैछौँ। शिवालयमा जल चढायौँ। त्यसपछि हाम्रो बसा जी हुनुहुन्छ अनि हनुमानजीको पूजा गर्दै हुनुहुन्छ मम्मी र काकीले। म चाहिँ फुलचित्र चढाएँ। म चाहिँ क्यामेराम्यान भइरहेको छु नि त, त्यही भएर ठुलो घन्टी आनन्द फिलायो। अब चाहिँ हामी मेन मन्दिरमा माताजीको दर्शन गर्दैछौँ। धुपबाती गरेँ, चढाएँ। सबैको लागि वरबिन्ती माग्दैछु छु। सबैले दर्शन गर्नुहोला टाढो टाढोबाट भए पनि। पहिला चाहिँ मूर्ति हुनुहुन्थ्यो, अहिले चाहिँ मूर्ति राख्नु भएको रहेछ देवीमाको। राम्रो लाग्यो। यहाँ चाहिँ सती देवीको दाहिने आँखा पतन हुनुभएको अरे, त्यो आँखा चाहिँ चोरी भयो। अनि यहाँ चाहिँ नवदुर्गा माता हुनुहुँदो रहेछ। यहाँ चाहिँ अब तुलसीको पूजा गर्दै हुनुहुन्छ, आरती गर्दै हुनुहुन्छ अनि काकीले। अब लगभग पूजा सक्यो हाम्रो। यो चाहिँ हाम्रो नेवार जातिको सामग्री हो, पूजामा चल्छ। कसले ल्याएर राख्नुभएको एकदम राम्रो छ है त्यो चाहिँ। अब चाहिँ हामी फर्क्यौँ। अब आगामी सालसम्मको लागि बाई बाई।